भिभिआइपीलाई जोगाउन दिलीप भुजेल जस्तो मोहरा बनाइदिने बनाइन्छ दिलीप भुजेललाई बयान लिँदा सरकारी वकिल चाहिँ अनिवार्य सरकारी वकिलले प्रश्न राख्ने हो तपाईँ यसो भन्नुहुन्छ बयान लिँदाखेरि वकिलको त छाया पनि हुँदैन रे प्रहरी चौकीमा त्यही हुँदैन र ती मुलुकी अपराध संहिता दुई हजार चौरात्तर छ नि अनि पुलिसले के के सोधो पनि थाहा नहुने पुलिसका गोला र बारुजका अगाडि चाहिँ बन्द कोठामा राखेर अनुसन्धानका नाममा बयान लिने ए पुलिसले बयान गरेर ट्याक ट्याक पा अनि त्यहाँ चाहिँ सरकारी वकिलका रो ओभरमा गरेको भनेर टाउकामा लेख्ने लेख्ने अनि त्यहाँबाट पठाइने गरिन्छ अनि हस्ताक्षर चाहिँ चाहिँदैन त्यहाँ वकिलको गरिदिन्छन् यतिसम्म हुन्छ त के तरिजी

तपाईँले प्रहरी चौकीजना के भन्छ त प्रहरीले त्यस्तो बेलामा दिँदैन नि भनेको अहिले जसरी बयान लिइँदैछ यो तत्काल रोक्नुपर्छ भन्ने तपाईँको माग हो नमस्कार हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ यति बेला एक सय केजी सुन प्रकरण अहिले झन झन अहिले सस्पेक्टेड हुँदै गएको छ शङ्कास्पद बन्दै गएको छ कारण के छ भने गएको उनासी चैत्र उन्नाइस गते यो रेडी ट्रेड प्राली भन्ने यो फेक कम्पनी दर्ता हुन्छ बुढा नीलकण्ठ नगरपालिकाको एड्रेस राखिन्छ कहाँ भन्दा कम्पनी रजिस्टरको कार्यालयमा कहिले चैत्र उन्नाइस गते अहिलेका वर्तमान गृहमन्त्री नारायण काजी श्रेष्ठ र त्यस्तै गरिकन अर्थमन्त्री डाक्टर प्रकाश रण महत कहिले प्रवेश गर्छन् शपथ कहिले लिन्छन् भन्दा चैत्रको सत्र गते अर्थात् अहिलेका वर्तमान अर्थमन्त्री र वर्तमान गृहमन्त्री भएको दुई दिनपछि यो कम्पनी दर्ता हुन्छ त यो कम्पनीले गएको असी सालको दुई हजार असी सालको जेठ दस गतेबाट सामानहरू आयात गर्न थाल्छ र अहिलेसम्म अठाइस पटक सामग्री ल्याएको देखिन्छ जब अठाइसौँ पटक सामग्री आउँछ यो कुनै प्रहरीको रेकी गरेर स्ट्रिङ अपरेसन गरेर समातेको होइन दर्शक बहिनी यो चाहिँ सूचनाको आधारमा राजस्व अनुसन्धान विभागले समातेको हो त समात्यो है तर अठाइस पटकसँग तारन तार तारन तार यो कसरी पास भयो भन्सार कार्यालयबाट यो गम्भीर प्रश्न छ त अहिले भनिँदैछ यसको नेक्सस के हो यसमा कसको हात छ सत्य तथ्य आउनु पर्यो गृहमन्त्री र प्र अर्थमन्त्रीले नैतिकताको आधारमा राजिनामा गर्नुपर्छ कि पर्दैन पर भन्नेसम्मको प्रसङ्ग आएको छ एउटा पाटो हो त्यो छ अब अर्को प्रसङ्ग जोडौँ यो रेडी ट्रेड प्रणाली कसको नाममा दर्ता रहेछ भन्दा दिलीप भुजेल दोलखाका यति आर्थिक अवस्था दयनीय छ उनकै वडाका वडा अध्यक्षले मिडियामा बोलिसकेका छन् एउटा मोटरसाइकल समेत किन्ने हैसियत नभएका दिलीप भुजेलले अरबौँ रुपियाँको अहिले हामीले अठाइस पटकको हिसाब किताब गर्ने र सुनमा कन्भर्ट गर्ने हो भने यो बिसौँ अरबको यो लगानी हो यत्रो लगानी दिलीप भुजेलले गर्न सक्छन् भनेपछि दिलीप भुजेल त एउटा देखाउने पात्र मात्र छ यो गिरोहको यो प्रष्ट छ त यसै बिचमा अनुसन्धानको पाटो रह्यो सत्य तथ्य ल्याउँछु भन्नुहुन्छ कसैलाई पनि म छोड्दिनँ भनेर गृहमन्त्री भन्नुहुन्छ त सत्य तथ्य ल्याउनको लागि प्रहरी कहाँ अनुसन्धान कसरी भइरहेको छ दिलीप भुजेलसँग बयान कसरी लिइँदैछ कानुनमा के व्यवस्था छ यो गम्भीर प्रश्न छ त्यसैले गर्दा हामी आज यो प्रसङ्ग पनि जोड्नेछौँ र यो त एउटा इक्जाम्पल मात्र हो तर समग्रमा अहिले जसरी प्रहरीले पक्राउ गर्छ कसैलाई पक्राउ गरिसकेपछि कानुनमा के व्यवस्था छ सा? र सामान्यतया प्रहरीले बयान कसरी लिइरहेको छ व्यवहार त कानुन पालना भएको छ कि छैन र यही कानुन पालना नगरीकन बयान लिएकै आधारमा दोषी चाहिँ उम्कने निर्दोष नै फस्ने सम्भावनाहरू कतिको छ विगतमा त्यस्ता घटनाहरू भएका छन् कि छैनन् यो खालको क्रियाकलाप चाहिँ बन्द गर्नुपर्छ भनेर हिजो मात्र केही अधिवक्ताहरू अधिवक्ता, अधिवक्ता यज्ञ मणि नेयोपानेको नेतृत्वमा महानयाधिवक्ताको कार्यालयमा गएर सहमहान्याधिवक्तालाई ज्ञापन पत्र पनि बुझाएका छन् त्यो भिडियो पनि योभन्दा अघिल्लो भिडियोमा हामीले यहाँहरू समक्ष प्रस्तुत गरिसकेका छौँ त्यसैले दर्शकबहिनी हामी समग्र यो प्रसङ्गमा अब अनुसन्धानको पाटोमा कानुनी रूपमा यो सुन काण्डमा पनि के के सजगता अप्नाउनुपर्छ बयानकै क्रमदेखि र सँगसँगै अहिले यो खालको आवाज अधिवक्ताहरूले यसै समयमा सुन काण्ड पछि सय केजी सुनकाण्ड आयो त्यसको लगत्तै यस किसिमले महानयाधिवक्ताको कार्यालयमा किन पुगे यो प्रसङ्ग जोडेर आज हामी विशेष कुराकानी गर्नेछौँ र त्यसका लागि आजका हाम्रो अतिथि हुनुहुन्छ अधिवक्ता यज्ञमणि नेउपाने म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद नमस्कार एक सय केजीको सुनकाण्ड आउने पक्राउ पर्ने त्यसका केही व्यक्तिहरूलाई चाहिँ प्रहरीले नियन्त्रणमा लिने त्यसपछि तपाईँहरू महानयाधिवक्ताको कार्यालयमा ज्ञापन पत्र लिएर कार्यालय घेराउ गर्न पुग्ने यो के भएको भन्नुहोस् त यो भएको चाहिँ संयोग हो हामी ज्ञापन पत्र लिएर महानयाधिवक्ताकामा जानुपर्ने आवश्यकता हिजोदेखि नै टटकारो रूपमा थियो तर सयौँ केजीभन्दा माथि डेढ सय केजीसम्म एक सय पैँसठी केजीसम्मको कुरा आइराखेको छ त्यो सुन काण्डमा पनि अनुसन्धानको प्रक्रिया चाहिँ पुरानै रूप पुरानै पद्धति पुरानै संस्कारलाई निरन्तरता दिन थालिएपछि अब यो मुद्दामा पनि फितलो अनुसन्धान हुन्छ भन्ने निष्कर्षमा हामी पुग्यौँ सत्य तथ्यको नजिक पुग्दैन अनुसन्धान भन्ने निष्कर्षमा पुग्यौँ र कानुनले निर्धारण गरेका प्रिन्सिपलका आधारमा अनुसन्धान भएन भने अनुसन्धानले पूर्णता प्राप्त गर्दैन र दोषी उम्किन्छ निर्दोष फस्छ भन्ने मान्यताका आधारमा हामी गएका हौँ अब योग्य भनेपछि तपाईँले यति भन्दै गर्दा भनेपछि तपाईँहरूको यो एजेन्डा चाहिँ धेरै अगाडिदेखि नै थियो अलिकता समय अगाडिदेखि नै तपाईँले सोचिरहनु भएको थियो कि अहिले जसरी बयानहरू लिइन्छ प्रहरीका त्यसमा चाहिँ समस्या छ कानुनी रूपमा त्यहाँ त्यसलाई चाहिँ पालना गरिएको छैन भन्ने यो खालको चिन्तन तपाईँहरूको लामै समयदेखि थियो तर एक सय केजीको सुन काण्ड र त्यसमा पनि आर्थिक अवस्था दयनीय भएका दिलीप भुजेललाई पक्रेर मुख्य पात्र नै यिनी हुन् कि भनेर चाहिँ यो केस चाहिँ यो मुद्दा चाहिँ कन्भर्ट हुन्छ कि भनेर तपाईँहरू डराउनु अहिले दिलीप भुजेल एक सय केजी चामल किन्ने हैसियत नभएका व्यक्तिलाई एक सय केजीभन्दा माथिको सुनको बोरा बोकाइदिएर यसको सम्पूर्ण दोषी यो दिलिप भुजेल हो भनेर अनि यसका नाइकेहरू उम्किन आँट्ने भए ए त्यो खतरा चाहिँ भयो त्यो खतरा खतराको नाममा बस्ने भयो अब गर्ने कानुन के हो भन्दा त दिलीप भुजेललाई अनुसन्धान अधिकारीले सरकारी वकिल समक्ष ल्याएर बयान गर्नुपऱ्यो के ए दिलीप भुजेललाई बयान लिँदा सरकारी वकिल चाहिँ अनिवार्य त्यहाँ हुनुपर्छ पर्छ हुनु पर्यो सरकारी वकिलले प्रश्न राख्ने हो प्रहरीले प्रश्न राख्न मिल्दैन के को प्रहरीले प्रश्न म ऐन देखाइदिन्छु अनि प्रहरीले प्रश्न त मजाले राख्छ आजका दिनसम्म यही ट्रेन भयो र त हामी चाहिँ अनुसन्धानमा चाहिँ राम्रो भए पनि प्रहरीलाई चाहिँ यसको जस दिने नराम्रो भए पनि प्रहरीलाई जस दिने काम गऱ्यौँ नि यो नै गलत थियो के प्रहरीको अधिकार र सरकारी वकिलको अधिकार कति हो महानोक्ताको कार्यालयको हैसियत के हो भन्नेतर्फ आजसम्म मिडिया पनि गएन र हामीले पनि बोलेनौँ यसैका कारण कतिपय अनुसन्धानहरू चाहिँ सही रूपमा हुन सकेनन् विधायिकाले निर्माण गरेको कानुनको व्यवस्था हेर्नुहोस् न कसले अनुसन्धान गर्ने रहेछ तपाईँ तो यसो भन्नुहुन्छ बयान लिँदाखेरि वकिलको त छाया पनि हुँदैन अरे प्रहरी चौकीमा त्यही हुँदैन र त मुलुकी अपराध संहिता दुई हजार चौरात्तर छ नि ए यसमा सरकारी वकिलले के गर्ने प्रहरीले के गर्ने प्राइभेट वकिलले के गर्ने यो जम्मै छ यसमा के भनियो यसको दफा स्वर कार्यविधिको बयान लिने वा सोधपुछ गर्ने अनुसूची एक वा अनुसूची दुई अन्तर्गतका कसुरको सम्बन्धमा अनुसन्धान अधिकारीले सरकारी वकिल समक्ष अभियुक्ताको बयान लिनेछ एक दुई उपदफा एक बमोजिम बयान लिँदा कसुरको सम्बन्धमा खुलाउनु पर्ने आवश्यक कुरा सोध्ने अधिकार सरकारी वकिललाई हुनेछ ए सोध्ने अधिकारै सरकारी वकिललाई छ कानुन अनुसार अनि पुलिसले के के सोधो पनि थाहा नहुने पुलिस का गोला र बारुजका अगाडि चाहिँ बन्द कोठामा राखेर अनुसन्धानका नाममा बयान लिने त्यो अनि त्यो त्यही विषयमा इन्भेस्टिगेसन पुलिसले जे जे गर्छ जो जोसँग पुलिस प्रभावित हुन्छ या हुँदैन पुलिसकै हातमा छोडिदिने हो नि यो कानुनको बर्खिलाप हुन्छ यो कानुनको बर्खिलाप गरेर गरिएको अनुसन्धानले पूर्णता प्राप्त गर्न सक्दैन सरकारी वकिल होइन यो ट्रेनलाई त यही ट्रेन तत्काल बन्द गर्नुपऱ्यो यो ट्रेन रह्यो भने यो सुनको कुरा मात्रै होइन जनसुकै अपराधमा पनि चाहिँ दोषी उम्कन सक्छन् है भन्नका लागि हामी महानधिवक्ताको कार्यालयमा झकझक्याउन जग गएका हौँ अब दिलीप यो जुन भुजेल छन् अब यो दिलीप भुजेललाई पनि प्रहरीले वकिलको अनुपस्थितिमा बयान लिइरहेको छ त अहिले त्यही त कुरा त दिलीप भुजेललाई चाहिँ सरकारी वकिल कार्यालयमा ल्याएर सरकारी वकिलका रोओभर सरकारी वकिलले सोधेका प्रश्नको उत्तर लिनुपर्ने हो के तो भएको छैन त्यति मात्रै होइन जब सरकारी वकिलले बयान का प्रश्नहरू सोध्नुहुन्छ र त्यहाँ चाहिँ जति कुराहरू आउँछन् नि यो दफा सोह्र भुजिम त्यस पछाडि सरकारी वकिलको अधिकार अझै बढ्दै जान्छ हेर्नुहोस् यहाँ के हुन्छ त्यस पछाडि भने सरकारी वकिलले त्यसपछि अनुसन्धानको सन्दर्भमा हेर्नुहोस् यसको दफा छब्बिसले अनुसन्धान सम्बन्धमा राय सल्लाह माग गर्न सक्ने भनेर त्यस पछाडि उपदफा तिनले के भन्छ भने उपदफा दुई बमोजिमको राय सल्लाह दिँदा अनुसन्धानको समयमा कुनै विषयमा थप अनुसन्धान गर्न वा थप प्रमाण सङ्कलन गर्न वा कुनै दसी प्रमाण बरामद गर्न वा कसैसँग के केही कुरा बुझ्न आवश्यक छ भन्ने लागेमा सरकारी वकिलले त्यस्तो बमोजिम गर्न गराउन सम्बन्धित अनुसन्धान अधिकारीलाई निर्देशन दिनुपर्नेछ चार उपदफा तिन बमोजिम दिएको निर्देशन पालना गर्नु सम्बन्धित अनुसन्धान अधिकारीको कर्तव्य हुनेछ मानव यही मुद्दामा यो सुन मुद्दामा यी भुजेल भनिएका व्यक्तिलाई सरकारी वकिलका रोअभरमा बयान गर्दा उनलाई त्यो कम्पनी दर्ता गर्नेदेखि लिएर आजका मितिसम्म जे जुन क्रियाकलापमा संलग्न गराइयो गरा ती व्यक्तिको नाम निशाना ठेगाना क्षेत्र यी सबै कुरा त्यहाँ उल्लेख गरेर बयान लिइसके पछाडि सरकारी वकिल प्रहरीलाई के निर्देशन दिन सक्छ भन्दा त्यसमा संलग्न को को छन् तिनीहरूलाई पक्रेर ल्याऊ भन्न कुन कुन चिजमा खानतलासी गर्नु छ गरेर ल्याउ भन्न र के के थप प्रमाण बुझ्नु छ ती प्रमाण बुझ के के प्रमाण सङ्कलन छ ती गर दसी प्रमाण बरामद गरेर ल्याऊ भन्ने पो अधिकार हो त सरकारी वकिलको महानधिवक्ता त्यसको हाकिम पो हो त महान अधिवक्ताको अधिकार यहाँ उल्लेख छ हेर्नुहोस् यो सम्बन्धमा गरेको अनुसन्धानका सन्दर्भमा दफा सत्ताइसले भनौँ अनुसन्धानको सन्दर्भमा महानयाधिवक्ताले आवश्यक निर्देशन दिन सक्ने भनेर के भनियो भन्दा नेपाल सरकारबाट दायर हुने कुनै पनि फौजदारी मुद्दामा भइरहेको अनुसन्धानको बारेमा महानयाधिवक्ताले आवश्यक जानकारी लिन लिनेछन् उपदफा दुई बमोजिम दुई उपदफा एक बमोजिम जानकारी लिँदा नेपाल सरकारको कुनै पनि कसुरको अनुसन्धान पर्याप्त भएको अपर्याप्त भएको वा त्यस्तो कसुरको कुनै पनि खास उपाय तरिका वा विधि अपनाउनु पर्नेमा त्यस्तो उपाय तरिका वा विधि नअपनाइएको वा थप अनुसन्धान गर्नुपर्ने भएको भन्ने लागेमा महानधिवक्ताले अनुसन्धानको सन्दर्भमा अनुसन्धान अधिकारी वा निजका विभागीय प्रमुखलाई जुनसुकै समयमा निर्देशन दिन सक्नेछन् उपदभा दुई वा दिएको निर्देशन पालना गर्नु सम्बन्धित अनुसन्धान अधिकारी र सरकारी वकिलको कर्तव्य हुनेछ खोइ त यो काम गरेको भनेर हामी महान अधिवक्ताकामा गएका के अनि यो दिलीप भुजेलकोमा पनि यही भइरहेछ त सबैमा हुनुपर्ने अहिले मैले जे पढेँ जे वाचन गर्ने कानुन यो हो तर कुनैमा पनि यो भएन कि कति प्रतिशत जति तपाईँ त अब लामै समयदेखि दशकौं भइसक्यो होइन कोर्टको उन्ना पर्सेन्ट मुद्दामा यो प्रक्रिया अवलम्बन गरिँदैन पुलिसले बयान गर्छ ए पुलिसले बयान गरेर ट्याक ट्याक पार्छ अनि त्यहाँ चाहिँ सरकारी वकिलका रो ओभरमा गरेको भनेर टाउकामा लेख्ने लेख्ने अनि त्यहाँबाट पठाइने गरिन्छ अनि हस्ताक्षर चाहिँ चाहिँदैन त्यहाँ वकिलको गरिदिन्छन्

सेकेन्ड मेन जसलाई हामीहरूले भेट्यौँ उहाँले पनि यो ट्रेन छ भन्ने कुरा स्वीकार गर्नुभयो नि त्यो त भिडियो पनि छ हामीसँग उहाँ त्यतिखेर त हामी पनि थियौँ स्वीकार गर्नुभयो नि सह महन्याधिवक्ताले वास्तवमा यो व्यवहार त यो छ भन्ने कुरै गर्नु गर्नुभयो यो ट्रेन बदल्नु पऱ्यो नम्बर एक दोस्रो के का लागि हामी गयौँ भन्दा यही कानुन हामी कानुन विपरीत होइन संविधानले के भनौँ भने न्याय सम्बन्धी हक भनौँ पक्राउ पर्ने बित्तिकै पक्राउ परेका व्यक्तिले चाहिँ आफ्नो आफ्ना विरुद्धमा चाहिँ बयान दिन कर लाग्ने छैन भन्नेदेखि बाहेक यसमा चाहिँ आफूले चाहिँ कानुन व्यवसाय नियुक्ति गर्नेदेखि लिएर बहस पैरवी गराउने जम्मै अधिकार चाहिँ यो चाहिँ संविधानले र कानुनले दियो हेर्नुहोस् यसमा के प्रहरीको चाहिँ के के अधिकार हो त्यो पनि स्पष्ट पार्नु पऱ्यो नि त होइन प्रहरी अनुसन्धान अधिकृत प्रहरी हुन्छ अनुसन्धान अधिकृत भइसकेपछि के, के हो भन्दा जो मान्छे पक्राउ परेर ल्यायो सरकारी वकिल कहाँ ल्याएर उजाइदिने त्यहाँ बयान गर्ने त्यहाँ बयान गर्दाखेरि उसले के के भन्छ सरकारी वकिलले के के प्रश्न सोध्छ त्यो लेख्ने लेखिसके पछाडि के के देखिन्छ सरकारी वकिलको निर्देशन हुन्छ निर्देशनमा बुझिम थप दसी प्रमाणहरू ल्याउने र अनुसन्धानका क्रममा मौकामा जाँदा या कुनै पनि व्यक्ति भेटौँडी है दफा तेह्रले दिएको अधिकार चाहिँ छ छ र यो चाहिँ नेपाल नेपाल प्रहरीलाई प्रहरीले दिएको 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 अधिकार आ, दफा 16 को 3 मा प्रतिवादी जसलाई दोषी भनिएको छ जो, जो अपराधसँग संलग्न छ भनिएको छ चा। त्यसलाई चाहिँ सरकारी वकिलका रोवरमा कागज गराउनु पर्यो बयान गराउनु पर्यो अब यही अनुसूची एक र दुई अन्तर्गतका कुनै पनि कसुरको सम्बन्धमा कुनै महत्त्वपूर्ण कुरा थाहा छ भन्ने विश्वास गर्नुपर्ने मुनासिब कारण भएको व्यक्तिसँग अनुसन्धान अधिकारीले आवश्यक सोधपुछ गर्न सक्नेछन् भन्छ प्रहरीलाई अनुसन्धान अधि अधिकारीलाई चाहिँ के हो भन्दा यससँग सम्बन्धित कुनै व्यक्तिलाई कागज गर्नु पऱ्यो कुनै व्यक्तिसँग सोधपुछ गर्नु पऱ्यो भने ती व्यक्तिहरू ती तत्त व्यक्तिहरूसँग बुझ्न सोध्न र उनीहरूलाई चाहिँ कागज गराएर मिसिल सामेल राख्न सक्छ त्यो चाहिँ प्रहरीको अधिकार अधिकार हो तर प्रतिवादीलाई नै बयान गराउने अधिकार चाहिँ सरकारी वकिलका अगाडि सरकारी वकिलका रोओभरमा गर्नुपर्छ त्यसका लागि पनि के अवस्था हुन्छ पूर्व शर्त भने जब पक्राउ परिन्छ नि धारा तेह्र दफा तेह्रको छ ब मोजिम पक्राउ गरिएको व्यक्तिलाई कानुन व्यवसायको सल्लाह लिन चाहेमा अनुसन्धान अधिकारीले निजलाई त्यस्तो कानुन व्यवसायसँग सल्लाह लिन दिनुपर्छ भन्छ दिनु पऱ्यो अहिले पाउँदैन त्यसरी कहाँ ओकालतनामा दर्ता हुने भनेको अदालतमा मुद्दा पेस भएका दिनदेखि मात्रै हो ए तपाईँहरूको काम भनेको वकिलहरूको काम भनेको चाहिँ पच्चिस दिनपछिमा पच्चिस दिनपछि अदालतमा मुद्दा टेक भइसके पछाडि मात्रै वकिलको काम सुरु हुन्छ हामीहरूको अहिले प्रक्रियामा प्रचलनमा कानुनले पक्राउ परेका विदिन मिनटदेखि तिमीले पक्राउ परेको व्यक्तिले कानुनी सल्लाह लिन चाह्यो कानुन व्यवसाय नियुक्ति गर्न चाह्यो कानुन व्यवसायको का रोवरमा बयान गर्न सक्ने अधिकार यसले दिएको छ यति मात्रै होइन कुनै पनि चिजको म उत्तर दिन्न भन्ने अधिकार पनि यसले सुनिश्चित गरिएको छ आफ्ना विरुद्धमा प्रमाण लाग्छ भने त्यो बयान नगर्ने अधिकार पनि दिएको तर पुलिसले पुलिसका खोरा राखेर रा, बन्दुक देखाएर साबिती गराउने गरिन्छ अनि कतिपय अवस्थामा अदालतमा चाहिँ त्यो पक्राउ परेकाहरूले चाहिँ प्रहरीले जबरजस्ती हामीलाई बयान गरायो भन्ने पनि समाज कतिपय आउँछन् उन्नाइसय पर्सेन्ट मुद्दामा मौकामा प्रहरीले मलाई कुटपिट गरेर यो बयान गराएको हो ए प्रहरी तर्चरै दिएर बयान गराउँछ भन्ने उनासय पर्सेन्ट मुद्दामा चाहिँ थुनवाहरूले चाहिँ अदालतमा आएर इन्क्वारी बयान गर्छ भोलि दिलीप भुजेलको केसमा पनि यो कुरा हुने खतरा बढ्यो नि त किन बढेन त्यसैले त हामीले भन्यौँ कहिले कहिले कस्तो हुन्छ भने निर्दोष व्यक्ति रहेछ भने पनि साबिती गराएर ल्याउँछ प्रहरीले के ए निर्दोषलाई पनि जबरजस्ती टर्चर दिएर बयान पनि गर्छ कैयौँ मुद्दा छन् हेर्नुहोस् अदालतमा आउँदाखेरि होइन भन्छ होइन ठहर हुन्छ तर मौकामा मैले मार्या हो मैले कुट्या हो मैले बलात्कार गरे हो मैले चोर्या हो मैले ढाका हो मैले नै सुन ल्याएको मेरै सुन हो भन्ने भोलि बयान आउन सक्छ दिलीप भुजेलले भोलि मैले नै सुन मेरै कम्पनी हो विदेशमा सबै मेरै पावर थियो मैसँग यो खर्बौँ पैसा थियो मैले चाहिँ चाहिँ खाडल खनेर लुकाएको थियो बाबुबाजापालादेखि निकालेर लगेर किनेर ल्याएको भन्ने जस्ता बयान आउन सक्छन् यस्तो बयान आयो भने हाँसेस्पद हुँदैन त्यसैका लागि त पत्याउँछ त्यसैका लागि हामीले के भन्यौँ दिलीप भुजेलले चाहेको कानुन व्यवसायलाई विदिन मिनेट भेट्ने अधिकार यसले निश्चित गरेको हुँदा दिनु तत्काल तत्काल दिनु त्यसले के हुन्छ भने एक त दिलीप भुजेल आफू आफ्नो डिफेन्स ल ला, लयर राखेर उसले बहस पैरवी गराउन सक्छ र उसले त एउटा बुझेलयर राख्ने पनि त क्यापेसिटी नहुन सक्छ नहोला त वैधानिक कानुन व्यवसाय हामीले व्यवस्था गरेका छ होइन भने हामी फ्री अफ कस्ट चाहिँ सहयोग गर्न सक्छौँ नि राज्य तपाईँहरू सहयोग गर्न सक्नुहुन्छ दिल्ली बुझेल किन नगर्नु राज्यको चाहिँ डेढ क्विन्टल सुन चाहिँ यो देशमा आइराखेको छ भने त्यो विषयमा एउटा कानुन व्यवसायले मैले फी पाइनँ भन्ने आधारमा कानुनी सल्लाह दिनबाट वञ्चित कोही पनि हुँदैन हेर्नु अरू भयो भने हामी छौँ त्यसमा मै छु भनेर मैले फेरि सस्तो लोकप्रियताका लागि म गफ गर्दिनँ तर त्यो कोही आयो भने त्यसका लागि नाइ भनिन्न ना। तर प्रहरीले कहिले काहीँ यस्तो भन्छ नि अब कानुन व्यवसायलाई पनि भन्छ क्या अरे मिडियालाई पनि भन्छ मिडियाको पाटो अहिले कुरा नगरौँ तर प्रहरीले कहिले काहीँ का के भन्छ भन्दाखेरि हामी अनुसन्धान गर्दैछौँ तपाईँहरू यसमा चाहिँ गिजोल्ने काम नगर्नुहोस् है हामीले डिस्टर्ब नगर्नुहोस् भन्ने पनि आउँछ क्या कुरा प्रहरी त प्रहरीलाई दिएको अधिकार पनि यही ऐन कानुन नियम विधि पद्धतिले होइन अनि अनुसन्धानलाई प्रभावित पार्दैन तत्त्व प्रभावित पार्छ भने त यो विधायिकाले जान्नु नि त यो सबै संशोधन गरिदिनु यो चाहिँ सरकारी वकिलले यो छुन हेर्न पाउँदैन पुलिसका कोठा गर्ने हो भनेर लेखिदिनु त्यसले भनौँ न राख्न पनि पाइने पाइने भनेर लेख्नु अनि चिटेर पनि कुटेर गराउन पाइने भनेर पनि लेख्नु प्राइभेट ओकिल त्यसका वरिपरि घुम्न पनि पाइँदैन भनेर लेख्नु नि अनि हामी तपाईँका मिडियामा किन चिच्याउँछौँ किन सरकारी ओकिल कारणले दियो अनि कानुनमा लेखिदिने अनि होइन यो अनुसन्धानका कुरामा यो चाहिँ वकिलको छेउछाउ आउन पाउँदैन भनिदिने हो नि यो कानुन यो व्यवस्था यो नियम किन चाहिँ राखेको भने किन हामी लोकतान्त्रिक शासन पद्धति अवलम्बन गर्छौँ भने प्रश्न त त्यो हुन् तपाईँले प्रहरी चौकी जाँदा के भन्छ त प्रहरीले त्यस्तो बेलामा दिँदैन नि भनेपछि त तपाईँको कुनै वेटै भएन नि प्रहरीको अगाडि त्यही भएन र त त्यो गरिदेऊ भने यहाँ त समस्या त्यो एउटा कानुन व्यवसायको वेट भो भएन भन्दा पनि समग्र इन्स्टिट्युसनहरूको कन् अवस्था कस्तो छ भन्ने कुरा हो नि एउटा लोकतान्त्रिक देशमा कानुन व्यवसाय व्यक्तिगत सम्मानका कुरामा त्यो छुट्टै पाटो भयो तर संस्थागत रूपमा कानुन व्यवसायमाथि हेर्ने नजरिया चाहिँ राम्रो छैन हेर्नुहोस् अब व्यक्तिगत रूपमा मलाई राम्रो गर्लान् अर्कालाई गर्लान् त्यो व्यक्तिगत प्रभाव त्यो एउटा कुरा हो तर फेरि आरोप चाहिँ फेरि कालोकोटेले सबै बिगारे भन्ने आरोप त लाग्छ नि त बिगारेका कालोकोटेलाई बिगारे बापत सजाय गर्ने कानुन छ नि त कानुन बमोजिम गरौँ भने क्या यो देशमा कसले ए कानुन एकातिर छ क्रियाकलाप अर्को अर्कोतिर छ वकिलले पनि कानुन एकातिर क्रियाकलाप अर्कातिर गऱ्यो भने कारवाही गर स्ट्रिक्टली कारवाही गर तर वकिलले बिगार्छन् भन्ने अर्थ लगाएर अनि यो कानुन समाउने यो कानुन बोक्ने यसलाई प्रयोग गरे पनि भन्ने अनि उल्टो उल्टो प्रयोग गर्ने काम चाहिँ नगर भने के अनि प्रहरीले नै कानुन कानुनलाई उल्लङ्घन गरेर प्रहरीले कानुन उल्लङ्घन गरेर बयान लिइरहेको छ त यज्ञ मणिजी तपाईँ यसमा निश्चिन्त हुनुहुन्छ हुनुहुन्छ पर्सेन्ट मुद्दा सोध्नुहोस् न तपाईँको क्यामेरा लिएर गएर सरकारी वकिल कार्यालय अगाडि बस्नुहोस् थुनहरू आउँछन् हात माला लगाएर तपाईँहरूलाई क कसले कसले बयान लियो भनेर सोध्नुहोस् मलाई सरकारी वकिल कहाँ बयान गरो सरकारी वकिलले यतिवटा प्रश्न गरौँ भनेर भन्ने दुईवटा मान्छे देखाउनु न मलाई त्यो आँट गर्छु न बोल्न फेरि अब बोल्न आँटै गरेन बोल्न पनि आँट नगर्ने अवस्थामा पुर्याइदियो भने के लोकतन्त्र भन्नु त यो देशमा ल्याउन लोकतन्त्र त्यसमा लागौँ नि त हामी सबै भनेपछि प्रहरीले कानुन उल्लङ्घन गरेर बयान लिइरहेको छ तँ लिइराखेको छ भिआइपी भिभीआइपी भनाउँदाहरू के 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 पक्राउ पऱ्यो भने उनीहरूका हकमा छुट्टै व्यवस्था ए भिआइपी र भिभीआइपीको फेरि अब उनीहरूका हक के के हुन्छ फरक अब पुलिस कहाँ पनि उनीहरू साबीतिलाई पनि इन्कारी होला इन्कारीलाई पनि होला कोठामा पनि सुत्ने व्यवस्था होला हस्पिटलमा बेलुका सुत्ने व्यवस्था होला त्यो हिरासतमा बसेको भन्ने मान्छे हिरासतमा कहिल्यै नदेखिकन पनि तपाईँको मुद्दा चलेका होला नि यी छुट्टै कथा छन् हेर्नुहोस् यी कस्ता भिआइपी कस्ता भिभीआइपी थाहा छैन एकचोटि हामीले हेऱ्यौँ ललिता निवास काण्डमा दसवटा स्लाइन पानीका बोतल बोकेर कुदिरहेका थिए एकैचोटि दसवटालाई स्लाइन पानी नै चढाउनु पर्ने त्यही पनि दिउँसो त्यो खेल्न पनि नपाइकन म्या थप गरेर स्लाइन पानीका बोतल यसरी जोडेर कुद्दै थिएँ अदालतमा अदालतमा त्यस्तो दृश्य पनि कहाँ सुचन अरे भनेको हस्पिटलमा चाहिँ नर्विक अस्पतालमा भर्खरको कुरा नर्विक अस्पतालको त्यही पनि सिङ्गल बेड क्याबिनवालामा चाहिँ सुत्छन रे एक एकवटा पुलिस छेउमा सुत्छनरे भन्ने त्यतिसम्म यो भिआइपी भिभीआइपीको कथामा अन्तै नजाउँ तर यी सुन्नुहोस् एकदम चाहिँ हामीहरूले ठन्डा दिमागले हेर्नुपर्ने र यसमा गहिरो हुनुपर्ने के हो भने भिआइपी भिभीआइपी नामका व्यक्तिहरू जोडिएका र सामान्य मान्छेहरूलाई प्रयोग गरिएका मुद्दा छन् नि काहीँ भरियाका नाममा काहीँ चाहिँ बोकाका नाममा लागु सोध मुद्दा सुन मुद्दा डाका मुद्दा यी चाहिँ भ्रष्टारका मुद्दा यी अनेक मुद्दा तपाईँको चाहिँ यिनीहरूमा के हो भने त्यही अघि हामीले भन्यौँ नि समथिङ भुजेलको हैसियतका व्यक्तिहरू यिनीहरूलाई चाहिँ साबिती गराउने ती भिभीआइपी इन्कारिउने अनि भनिदिने के मौकैमा साबिती नि त फलानु त यही हो दोषी भन्ने त्यसलाई थुन्ने म भिभीआइपीलाई जोगाउन दिलीप भुजेल जस्तोलाई चाहिँ मोहरा बनाइदिने बनाइन्छ कानुनको गलत प्रयोग गरेर त्यसैले हामी भन्दैछौँ महायाधिवक्तालाई तपाईँको मिडिया मार्फत पनि म मा भन्दैछु सरकारी वकिलका रोभरमा बयान गर्ने काम गर र उसले प्रतिवादीले चाहेको कानुन व्यवसाय राख्ने अधिकार सुनिश्चित गर प्रहरीकादेखि उसलाई वकिल राख्ने अधिकार डिफेन्स लयर राख्ने अधिकार देऊ म बयान गर्दिनँ भन्छ भने बयान नगरोस् तर कुटेर बयान गर्ने काम नगर आज राणा शासन होइन दोषी प्रमाणका आधारमा हुने हो कि साबिती र इन्कारीका आधारमा होइन अनि मानव अधिकार लेख्न सक्छ अझै म के भन्छु लेख्न सक्छ भने छोडिदेऊ प्रश्न सोध उत्तर उसकै हात लेख्न देऊ त्यो हो नि त त्यो अझ फेयर हुन्छ फेयर हुन्छ नि त अनि गएर अदालतमा मलाई पुलिसले कुटेर बयान गराए पनि भन्दैन प्रहरी प्रशासनको पनि इज्जत र गरिमा बढ्छ माने अधिवक्ता र सरकारी वकिलका पनि काम देखिन्छन् काम गर्न गएका हौ तिमीहरू जाहिर खान गएका मात्रै होइनौ सरकारी वकिल र महानधिवक्ताको रोल हुन्छ है मुद्दामा भन्ने कम्तीमा यो सोसाइटीमा जानकारी देऊ पुलिस हो मात्रै हो गृहमन्त्री पुलिसले मात्रै मुद्दा हेर्ने र चलाउने हो भन्ने समाजमा मिडियामा यो जुन भ्रम छ यसलाई चिर यो कानुनमा यो अधिकार छ हाम्रो अधिकार हो भन भन्नका लागि गएको क्या सरकारी त यो के भन्छ आज तपाईँले ठुलो एउटा भ्रम पनि चिर्दिनुभयो कतिपय हाम्रै अहिले हेरनु आम दर्शकलाई पनि के लागेको हुनसक्छ भने प्रहरीले पच्चिस दिन जे मन लागो आफ्नो तरिकाले गर्न सक्छ भन्ने थियो तर आज तपाईँले यो जुन कानुनलाई उल्लेख गरेर जुन कुराहरू भन्नुभयो यसले धेरै कुराहरू प्रश्न पारेको छ अब भनेपछि आजको दिनको यो ट्रेन चाहिँ नि अलिकति खराबै रहेछ नाइन्टी नाइन पर्सेन्ट भनेपछि त त्यो त टुम्सै भयो एकमर्जी आकल झुकल भनेको त लौ भएछ भन्न मिल्थ्यो होइन भनेपछि अब तपाईँहरू दिलीप भुजेलको यो केसमा चाहिँ के गर्दै हुनुहुन्छ कतिको खबरदारी गर्नु इन्डिभिजुवल्ली एउटा केस मात्रै होइन एज ए होल तपाईँका मुद्दाहरूमा हामीले एकै प्रकृतिको अवलम्बन गर्ने हो सुन्नु अभियान त होइन तथापि दिलीप भुजेलको विषयमा दिलीप भुजेललाई दोषी करार गर्ने र यहाँ अरू संलग्नता छैनन् है भन्ने अवस्था पुर्याउन जे खोजिराखेको छ यो गलत छ दिलीप भुजेलमा तपाईँलाई पटक्कै विश्वास छैन यो अर्बौँ रुपियाँमा सुन ल्याएको होइन दिलीप भुजेलले सय केजी चामल किन्ने सामर्थ्य राख्छ नि राख्दैन मैले उनलाई चाहिँ अन्डर एस्टिमेट गरेँ अध्यक्षले बोलिसकेको छ त चा उनको गाउँको अनि डेढ सय केजी सुन भने त्यो कल्पना गर्न सकिने कुरा हो अनि आज भोलि तपाईँको चाहिँ दिलीप भुजेल खोरा जाने दिल्ली भुजेललाई कैदिने दिल्ली सजाय हुने के बापतमा भन्दा तिमीले गैर कानुनी ढङ्गले यति केजी सुन किनेर ल्यायौ अपचलन गऱ्यौ यो कन्यू खोल्यौ भन्नका लागि भयो भने यो, यो कानुनको चाहिँ छिद्रभित्र पसेर अनि सानालाई ऐन ठुलालाई चैन भन्ने युक्ति चरितार्थ हुन्छ यसले लोकतन्त्र पनि बाँच्दैन विधिको शासन पनि बाँच्दैन र आज यो राजनीतिक पार्टी र रा नेपालको सरकारमाथि जुन नागरिकको हेर्ने दृष्टिकोण छ अझै क्षयीकरण हुन्छ र विधिको शासन समाप्त हुन्छ त्यसका लागि खबरदार यही तपाईँको मिडियामार्फत म के भन्छु भने डेढ सय केजी सुन किन्न सक्ने व्यक्तिहरूका केही नाम मिडियामा आएका छन् उनीहरू अनुसन्धानको दायरामा आउनु पर्ने कि नपर्ने भन्दा पर्ने होला नि त निर्दोष छन् भने छुट्छन् दोषी छन् भने सजाय हुन्छ अलि लामो घेराबाट अनुसन्धान सुरु गर त अनुसन्धान कसरी अब जस्तो भनौँ न एउटा प्रसङ्ग अघि मैले जोडेको थिएँ सत्र गते अहिलेका वर्तमान गृहमन्त्री र चैत्र सत्र गते उनासीमा अर्थमन्त्री आउने उन्नाइस गते चैत्रमा यो के भन्छ रेडी ट्रेड प्रणाली भने दर्ताउने अनि जेठ दस गतेदेखि अहिलेसम्म चाहिँ अठाइस सामान चाहिँ पास भएको छ ती सामान के के थिए कहाँ कहाँ पुगे यसको जवाब कसले दिन्छ हरे अठाइस पटक पास भएको छ अठाइस पटक यही मोटरसाइकलको पार्ट्स भनेर आएको छ सत्ताइस मेसिन पनि छ सत्ताइसौँ चोटि आएका चाहिँ सुन होइन नि यो चाहिँ हो भन्न सकिँदैन यो पनि एकदमै स्ट्रिङ अपरेसन होइन म त पास भइसक्यो म त्यहाँ आउँछु ती सामान कहाँ गएँ भन्ने एउटा अनुसन्धान गर दोस्रो कुरा यहाँ सुन्नुहोस् यो एयरपोर्टबाट तपाईँको छिरिसकेको थियो यो त तपाईँको त्यो चाहिँ तपाईँको चाहिँ राजस्वले समातेको कुरा हो हेर्नुहोस् तपाईँले कसैले सूचना दियो दिएर त्यो जासुसी सुराकीका आधारमा भनेपछि प्रहरी प्रशासनबाट छिरिसकेपछि त्यहाँसम्मको सेक्युरिटीमा जति संलग्न छन् इमिडिएट पक्राउ गर ठुला कुरा छैन नि यहाँ त्यहाँबाट त्यो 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 लेभलबाट अनुसन्धान गर तेस्रो के देखिया छ भने तपाईँको हाम्रो न्यु रोडदेखि लिएर काठमाडौँको ठुल्ठुलो ठाउँमा चाहिँ सुन पसल छन् नि यिनीहरूले खरिद गर्ने हो भने राष्ट्र ब्याङ्कसँग हो यिनीहरूले अहिले पछिल्लो समयमा मां प्रत्येक महिना दुई तोलाभन्दा सुन खरिद गरेका छैनन् यिनीहरूले कहाँबाट सुन खरिद गरिराखेका छन् अनुसन्धान गर दोषीमाथि कारवाही गर यही माग हो यो राज्यसँग के यो मेरो नितान्त निजी होइन समग्र यो तिन करोड नागरिकको माग होला मैले बोलेँ होला मेरो भोइस होला तर नेपाली नागरिकको माग यो हो यसमा संलग्न दोषी निकाल तर समथिङ भुजेल दोषी हुन् भनेर उनलाई रा। खोरा राखेर यी अरू सबैलाई चाहिँ उन्मुक्ति दिने काम गऱ्यो भने तो बन्द कोठाको अनुसन्धानको उपज हुनेछ सरकारी वकिलका अगाडि बयान गरौ जो जो व्यक्ति देखिन्छन् तिलाई समौ यही हो मेरो अपिल भनेको अहिले जसरी बयान लिइँदैछ यो तत्काल रोक्नुपर्छ भन्ने तपाईँको माग हो त्यो रोकेर यो कानुनले जे भन्छ त्यही पद्धति अवलम्बन गरेर बयान गर्ने वकिल राख्ने र त्यसलाई अनुसन्धानको दायरा बढाउने काम गर हुन्छ योग्यमाणजी हाम्रो स्टुडियोमा आइदिनु भयो र मलाई लाग्छ यो कतिपय कन्फ्युजनकै कुराहरू थियो अलिकति के हो के होइन भन्ने तपाईँले कानुनकै किताब पल्टाएर यहाँ हाम्रा दर्शकलाई केही कुराहरू प्रष्ट पार्नु भएको छ यो अभियानमा लाग्नु होला स्टुडियोमा आइदिनु भयो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद नमस्कार नमस्कार